सबै त बाख्रा उकाली लागे सरले बाख्रो खै बनाए जम्के गुलेली। तारा बहादुर बुढा ठोकी ठोकी हजुर। ठोकी पनि खुब ठोक्नुहुन्छ। नै ठोक्दिन। कान्छीको केस तिजारी छ मै कोरी बाती गर्देऊ कि। गाली गर्नलाई के भन्नुहुन्छ? म अब जस्तो भिडियो छ उस्तै नै गर्नु भएको छ, केही भन्दिनँ। अब ठिकै नै भन्छु। हजारौँपल्ट त सबैले देख्छु, हजारौँपल्ट त सबैले देख्छु, मायालाई चाहिँ देख्दिन ओए झम्के गुलेली। वास्तविक खबरलाई सब्स्क्राइब गरी बेल आइकन दबाउनुहोस्। सही सूचना, तथ्यपरक र मनोरञ्जनात्मक भिडियो निर्माणको लागि हाम्रो यात्रा लुङ्ग्री गाउँपालिकातर्फ प्रस्थान भइसकेको छ। यहाँबाट केही विशेष भिडियोको साथमा हामी उपस्थित हुँदैछौँ। कृपया प्रतीक्षा गर्नुहोला। दर्शकवृन्द, यति बेला हामी रोल्पा जिल्लाको लुङ्ग्री गाउँपालिका वडा नम्बर 5 बडाचौर एयरपोर्ट नजिकै आएका छौँ र भाइरल भाइले चाहिँ मसँग भेट्ने भन्दै हुनुहुन्थ्यो। आइसक्नु भएको छ। भाइ नमस्कार है, तपाईँ त हो नि भाइरल? ए ल, दुईजना आउनुभएको रहेछ है। ल ठिक छ, छोटो कुराकानी गरौँ है। ल, यति बेला हामी छौँ हाम्रो खतरा गीत गाउने आकर्षक गायक हुनुहुन्छ, नाम के अरे भाइ? तारा बहादुर बुढा ठोकी। तारा बहादुर बुढा ठोकी ठोकी हजुर। ठोकी पनि हजुर। खुब ठोक्नुहुन्छ। नै ठोक्दिन। के ठोक्नुहुन्छ? गीतहरू गीतहरू ठोक्नुहुन्न र? गीतहरू त ठोक्छु, अरू चाहिँ ठोक्दिन। अनि तपाईँ चाहिँ सामाजिक सञ्जालमा व्यापकै भाइरल हुनुभयो। खै थाहा भएन, हल्का हल्का भएको छ होला। तपाईँले कति कमेडीहरू हेर्नुहुन्छ? आचार्यले अचार पिस्यो, बुढा थोकीले ठोक्यो भन्छन्। के हो, तपाईँ पनि ठोक्ने मध्ये हो कि के कसो हो र? नै दाजु ठोक्दिन। त्यो होइन, गीत सङ्गीत ठोक्ने के? गीत सङ्गीत त ठोक्छु, अरू चाहिँ ठोक्दिन। अनि अहिले पछिल्लो समयमा तपाईँ व्यापकै भाइरल हुनुहुन्छ। हजुर हजुर। कसरी हुनुभयो भाइरल? त्यो आकाशतिर फर्केर गाएर हो कि? त्यही नै हो। तपाईँ गीत त आकाशतिर फर्केर गाउनुहुन्छ। हजुर। डाइलग भन्ने बेला आकाशतिर फर्किनुहुन्छ, के रहस्य छ? त्यो अब आकाशतिर भन्दाखेरि बहुत रमाइलो हुन्छ दाजु। बहुत रमाइलो हुन्छ है। हजुर। तपाईँको दर्शक आकाशतिर हुनुहुन्छ। दर्शक आकाशतिर त होइन, अब जमिनतिर हुनुहुन्छ, तर अब आकाशतिर हेरेर। ठिक छ, म एकदम टाढाबाट भेट्न आएको छु। हुन त रोल्पा भनौँ न, रोल्पा जिल्ला, तपाईँको नि रोल्पा जिल्ला, मेरो नि रोल्पा जिल्ला, तर घर चाहिँ टाढा टाढा पर्छ र भेट्न आएको छु। भेट्न आए बेला के दिने दाइलाई कसैले? मलाई नि ठोक्ने त होइन नि? नै ठोक्दिन, कहाँ ठोक्न। ल ठिक छ, गीत सुनौँ। ल, गीत ठोकौँ। गीत कुन ठोक्ने? ठोक्नु एउटा जुन फुल बुते सारे सपकै पारे पछ्यौरी मल्ला मल्लाको, फुल बुते सारे सपकै पारे पछ्यौरी मल्ला मल्लाको, कौसीमा बसे तिमीले हेर मन मेरो हलचल भयो, कौसीमा बसे तिमीले हेर्दा मन मेरो हलचल भयो, कान्छीको केस फिजारी छ मै कोरी बाती गर्देऊ कि, रेशमी चुल्ठो ओढाए घुम्थो, रेशमी चुल्ठो ओढाए घुम्थो, मोहनी मायालाई देऊ कि, मोहनी मायालाई देऊ कि। ल ठिक छ एकदम। अब अरूको हलचल भयो, तपाईँको हलचल भयो होइन? त्यही हो। अचम्म गाउनुहुन्छ तपाईँले हो। हजुर। अनि तपाईँ भाइरल भइसकेपछि यहाँ के भन्नुहुन्छ? साथीहरूले के प्रतिक्रिया दिनुहुन्छ? आमा बुवाले, यहाँ नजिकैका साथीभाइहरूले के भन्नुहुन्छ? राम्रै भन्नुहुन्छ, भाइरल भइस ठिकै छ भन्नुहुन्छ। गाली पनि गर्नुभएको नि धेरै? गाली नै गर्नुभएको नि धेरै। मतलब अरू साथीहरूले के गाउँको अरूलाई गर्नुभएको छ। के भन्नुहुन्छ? गाली गर्नलाई के भन्नुहुन्छ? म अब जस्तो भिडियो छ उस्तै नै गर्नुभएको छ, केही भन्दिनँ। अब ठिकै नै भन्छु। ल ठिक छ। अब हामी यो बडाचौर एयरपोर्टको एरियामा छौँ होइन? अब हिँड्दै कुरा गरौँ न होइन? के अरे, पहिलोपटक तपाईँले जस्तो हाम्रो गाम्बेसी अपडेट तेजेन्द्र सर अनि गणबहादुर सर आउनुभएको थियो, उहाँलाई चाहिँ तपाईँले आफै बोलाउनु भयो अथवा उहाँहरू चाहिँ आउनुभयो, के हो? नै मैले भिडियो राखिदिएको थिएँ वाट्सएपमा। हजुर।
गाएर पठाइदिनु भएको थियो गाएर पठाइदिएको थिएँ। आकाशतिर हेर्नु भएको थियो हजुर त्यही नै गरेको थिएँ। हजुर। अनि यताउता फोन भयो अनि दाइहरू आउनु भएको ए यताउता पनि भयो हजुर। ए अनि तपाईँ जस्तो गाउँघरमा पनि यस्तै बिन्दास तरिकाले गाउनुहुन्छ कि के हो तपाईँ? गाउँछु यस्तो बिन्दास तरिकाले चाहिँ गाउँछु। भनेपछि एउटा गीत गाउनुहोस्, यो बडा चौर झरेको भन्ने थियो नि त्यो, ल त्यो सुन्नु। मुटु चोर्यो दिल पनि चोर्यो किन मलाई बाटोमै छोड्यो पानी परेको तिम्रो याद आयो र बडा चौर झरेको तिम्रो याद आयो र बडा चौर झरेको नसा नसा रगतमा छौ तिमी पिरातीको नाम हौ तिमी तिमी मलाई पहिले नै मन पर्ने तिमी मलाई पहिले नै मन पर्ने तिमीले छर्के आँखाले नहेर्ने मैले हत्या गरेर के गर्ने ओ डाँडा घरे साइले मैले हत्या गरेर के गर्ने ओ डाँडा घरे साइले मैले हत्या गरेर के गर्ने। ल ठिक छ एकदमै। यो गीत यस्तै हो कि तपाईँले मिलाएर गाउनु भयो आफ्नै शब्द भरेर? खै यो गीत यस्तै त होइन होला, मैले नै गाएको आफ्नै शब्द भरेर हजुर होइन? तिमी मलाई पहिले नै मनपर्ने। हजुर। तपाईँ एउटा रोल्पाली व्यक्तित्व होइन? हजुर आफ्नो पढाइ अहिले एसी दिएर बस्या भन्नु हजुर हजुर। र रोल्पाली माटो एउटा अर्ग्यानिकता सुगन्ध त छँदैछ हाम्रो माटोभित्रका व्यक्तित्वहरूमा होइन? र तपाईँले कलाकारलाई कतिको चिन्नुहुन्छ? रोल्पाको हाम्रो सनी विश्वकर्मा भाइ हुनुहुन्छ, ज्योति मगर, राधिका हमाल, शान्तिश्री परियार त्यति हिट गायिका हुनुहुन्छ। उहाँहरूसँग कहिले भेट्ने अवसर पाउनु भएको छ कि छैन? नै पाएको छैन। कहाँ पाउनु? पाएपछि के गर्नुहुन्छ उहाँलाई? बेच्छु। भेट्नुहुन्छ, भेटेर के गर्नुहुन्छ? गीत सुनाउनुहुन्छ? हजुर के सुन्नुहुन्छ? अनि उहाँहरूलाई गीत सुनाउँदाखेरि त जस्तो ज्योति मगर दिदीसँग भेट भएपछि ज्योति मगर तिरै फर्केर गाउने होला, शान्तिश्रीलाई भेटेपछि शान्तिश्री तिरै फर्किने होला, सनी विश्वकर्मा भाइलाई भेटेपछि सनी विश्वकर्मा तिरै फर्किने होला। तपाईँले आकाशतिर फर्केर गाउनुभयो भने कसरी मूल्याङ्कन हुन्छ त्यो गीत? मूल्याङ्कन अब जोसँग भेट्छु अनि उहाँहरूले कुर्सीमा राख्छु अनि ए माथि कुर्सीमा राख्नुहुन्छ? हजुर। अनि आकाशतिर हेर्नुहुन्छ? हजुर। अनि यहाँ रोल्पाली गायक गायिकाको कुनै गीत आउँछ तपाईँलाई? गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै थानेर गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै थानेर। यति नि दाजु। ल ठिक छ, एकदम मिठो गाउनु भएको छ। र गलबन्दी च्यातिनु भन्दा तपाईँको स्वर च्यातिया जस्तो लाग्यो मलाई। हजुर हजुर त्यसै नि लाग्छ। त्यस्तै लाग्छ। तपाईँले आफैले मूल्याङ्कन गर्दाखेरि कस्तो लाग्छ? खै त्यो त अब अझ सोचेको छैन, थाहा छैन। तपाईँले सिक्नु भएको छैन, सिक्ने चाहना छ, गीत सङ्गीतमा के गर्ने चाहना छ होइन? तर तपाईँलाई त्यतिका दर्शकले हेर्नु भएको छ र गाली पनि गर्नु भएको छ, गाली खुब सहने बानी छ तपाईँको नै? अब मैले जस्तो गरेर आएको छु उहाँहरूले पनि त्यस्तै नै भन्नुभएको छ। भनेपछि गल्ती गरेको छु जस्तो लाग्छ कि सही गरेको छु जस्तो लाग्छ हजुरलाई? दर्शकहरूको अब कमेन्ट हेर्दा यता गल्ती गरेछु जस्तो लाग्छ। होइन गल्ती भन्दा नि एउटा रमाइलो तरिकाले जानुभयो नि त तपाईँ होइन? रमाइलो तरिका। तर जे होस् गीत सङ्गीतको बलात्कार भयो भन्ने जस्तो कुरा गर्नुभएको छ होइन? तर तपाईँले त्यस्तो गल्ती गरे जस्तो त लाग्दैन। तर पनि भन्नेले अब काम चल्दै गएपछि अथवा मान्छे हिट भइसकेपछि कमेन्ट त आउँछ होइन? अब हिजोका दिनमा अब कति पनि गाउन नसक्नेलाई पनि त सिकाएर स्टुडियोमा गीत रेकर्ड गराइदिनु भएको छ होइन? तर तपाईँले चान्स पाए गर्नुहुन्छ? गर्छु होइन। ल अब भाइलाई चाहिँ म एउटा गीत गाउन लगाउँछु। एउटा पुरानो गीत छ, यो कमलकान्तले गाउनु भएको पूर्वेली गीत हो, घरले बाख्रो खै बनाए जम्के गुलेलीमा। ल त्यो सुन ल। सबै त बाख्रा उकाली लागे सबै त बाख्रा उकाली लागे घरले बाख्रो खै बनाए जम्के गुलेली घरले बाख्रो खै बनाए जम्के गुलेली 1000 रुपैयाँ त सबैले देख्छु 1000 रुपैयाँ त सबैले देख्छु
मायालाई चाहिँ देख्दिन ओए झम्के गुलेली मायालाई चाहिँ देख्दिन ओए झम्के गुलेली यति ल, ठिक छ। यो गीतमा चाहिँ 700 पल्ट भन्छ होइन तपाईँले 300 थपिदिएर 1000 पुर्याइदिनु भयो होइन ल ठिक छ एकदमै रमाइलो दर्शकवृन्द भाइसँग एकदमै रमाइलो कुराकानी भइरहेको छ आकाशतिर फर्केर गाउने गायक भनेर निकै नै भाइरल हुनुभएको छ उहाँको वास्तविक नाम चाहिँ तारा बहादुर बुढाथोकी गीत गाउनमा चाहिँ बहादुर हुनुहुन्छ उहाँ चाहिँ सिकेपछि नेपाल खान्छु भन्नुहुन्छ ठिक छ हामीले भाइसँग गरेको पुरा भिडियो चाहिँ वास्तविक खबरमा आउनेछ यो चाहिँ हामीले भाइ म यहाँ भेट्न आए लगत्तै बडाचौर एयरपोर्टमा हुनुहुन्थ्यो त्यही भएर एउटा सामान्य प्रतिभा सेयर गरेका छौँ र उहाँको घरसम्म गएर उहाँको पारिवारिक अवस्थाको विषयमा पनि हामीले लिनेछौँ किनभने उहाँलाई चाहिँ अलिकति सहयोगको खाँचो पनि छ भोलि केही गर्ने लक्ष्य लिएर हिँडेको मान्छेलाई चाहिँ सहयोग गर्नु पनि जरुरी छ दुनियाँ आउने भिडियो बनाउने तर त्यत्तिकै भाइको 2-4 दिन भाइरल हुने त्यसरी सेलाएर जाने प्रवृत्ति पनि छ धेरै त्यस कारणले गर्दाखेरि हामीले चाहिँ भिडियो बनाउने हामीले आफ्नो स्वार्थको लागि मात्रै गर्ने नभएर भाइको भविष्य पनि केही होस् भाइको भविष्य पनि भोलिको दिनमा उहाँले पनि केही गर्न सक्नुहुन्छ भन्ने हिसाबले चाहिँ हामीले मनबाट चाहिँ एउटा त्यो सोचाइले यो भिडियो प्रस्तुत गरेका छौँ भाइ के छ भिडियो आउँदैछ नि अब होइन हजुर ल ठिक छ भनिदिनुहोस् तपाईँले पनि सेयर गर्ने लाइक गर्ने भनेर सबैलाई भिडियोले लाइक सेयर कमेन्ट पनि गरिदिनु होला तर नराम्रा ऊ चाहिँ कमेन्ट चाहिँ नगरिदिनु होला है यति नै भन्न चाहन्छु ठिक छ भाइको विशुद्ध एउटा रमाइलो देखिसकेपछि हामी आएका छौँ र हाम्रो अगाडि भिडियो निर्माण गर्नुहुने साथीलाई सहकर्मी साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ र भाइको सबैले सेयर गर्नु होला अलिकति रमाइलो गर्दा गर्दै भोलि उहाँले तपाईँले राम्रो हौसला दिनुभयो भने राम्रो कमेन्ट गर्नुभयो भने सिकेर राम्रो पनि गर्न सक्नुहुन्छ मनैदेखि गीत सङ्गीतमा केही गर्ने लक्ष्य छ पनि भन्नुभएको छ तर एउटा रोल्पाको कुनामा दूरदराजमा रहेको प्रतिभा एउटा केही सिक्दै नसिकेको प्रतिभाको त यति हुनु भनेको त राम्रो नै हो नि हामीले राम्रो नजरले हेर्नुपर्छ भनिन्छ नि राम्रो नजरले हेरेपछि सबै राम्रो देखिन्छन् नराम्रो नजरले हेरेपछि राम्रो पनि नराम्रो हुन्छ त्यस कारणले गर्दाखेरि राम्रै नजरले हेरौँ भन्ने लाग्छ मलाई चाहिँ र सबैले सेयर गर्नु होला र अनि भाइ अब तपाईँ गीत सिकेर भोलि अब सारेगम सङ्गीतको सूत्रहरूदेखि लिएर यी कुराहरू सिकेपछि त यो आकाशतिर फर्किने बानी चाहिँ बन्द गर्नुपर्छ भाइ है हच्चवाला दाजु त्यो हटाउनुपर्छ किनभने भोलि स्टुडियोमा गाउने बेला त माइक सिधा हुन्छ आकाशतिर फर्काउनु पऱ्यो भने त गाह्रो हुन्छ होइन त्यो भएर तपाईँले त्यो बानी चाहिँ हटाउनुपर्छ बिस्तारै है ल ठिक छ भाइ हामी अहिले चाहिँ यति गर्छौँ भिडियो अब तपाईँको विशेष भिडियोहरू आउँछ होइन म तपाईँको घरमा पनि आउँछु र मैले यो पनि बाचा गर्छु कि यो भिडियो बनाए बापत यदि भिडियो चलेको खण्डमा के आर्थिक सहयोग पनि गरौँला भाइलाई होइन यो बाचा पनि यो भिडियो मार्फत नै गरेको छु र देश विदेशबाट कोही सहयोग गर्ने साथीहरू जुट्नु भयो भने पनि हामी तपाईँलाई सहयोग गर्नेछौँ भन्न चाहन्छौँ है त ल हुन्छ भाइ